सरकारले विमान दुर्घटनामा मृत्यु भएकाहरूको शोकमा भोलि राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको छ। सर्वप्रथम त हिजो एरोप्लेन दुर्घटनामा परेर ज्यान गुमाउने हुनुप्रति मेरो हार्दिक श्रद्धाञ्जली, र त्योभन्दा पहिले अस्ति त्रिशुली नदीमा दुईवटा बस खस्दा ज्यान गुमाउनु हुनेप्रति पनि मेरो हार्दिक श्रद्धाञ्जली। मेरो सरकारसँग यो प्रश्न छ कि सरकारले अहिले निर्णय लिएको छ कि हिजो दुर्घटनामा परेर मृत्यु हुनेप्रति उहाँको शोकमा नेपालको राष्ट्रिय झण्डा आधा झुकाउने भनेर निर्णय लिनुभएको रहेछ। मेरो प्रश्न छ कि त्यो निर्णय जब त्रिशुली नदीमा दुईवटा बस खस्यो, साठी भन्दा धेरै मान्छे बेपत्ता हुनु भएका छन्, उहाँ त्यतिखेर त्यो निर्णय किन लिएन? के प्लेनमा चढ्ने मान्छे अनि बसमा चढ्ने मान्छे होइन? यसमा धनी र गरिबको भेदभाव भयो कि भएन? प्लेनमा चढ्ने मात्रै मान्छे मानिस अनि बसमा चढ्ने मान्छे त मान्छे होइन? किन त्यतिखेर साठी भन्दा बढी मान्छे बेपत्ता भएका छन्, अहिलेसम्म भेटेका पनि छैनन्? त्यतिखेर त्यो निर्णय किन लिएन? के प्लेनमा चढ्ने मात्रै मान्छे हो, गाडीमा चढ्ने बसमा चढ्ने मान्छे होइन? कसैलाई भेदभाव नहोस्, त्यो भेदभाव किन गरियो?